आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम एबिसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रतिनिधि सभा संसदको बैठक यही फागुन 23 गते बस्दैछ र यो फागुन 23 गतेको संसद बैठकका लागि सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्ष दलहरू नेपाली कङ्ग्रेस लगायतका सबै दलहरूले आआफ्नो तयारी र रणनीतिहरू तय गरिरहेका छन्। त्यो अवस्थामा अहिलेको नेपाली राजनीतिक दलहरू जुटिरहेका छन्। त्यसो त नेपाली कङ्ग्रेसले संसदीय दलको बैठक पनि फागुन 21 गते आह्वान गरेको छ। फागुन 23 गते प्रतिनिधि सभाको बैठक बस्ने भनिएपछि जुन राष्ट्रपति विद्यादेवी भण्डारीबाट पनि आगामी फागुन 23 गते अपराह्न 4 बजेको लागि प्रतिनिधि सभा बैठकको आह्वान गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आगामी फागुन 21 गते बानेश्वरको लोत्से हलमा संसदीय दलको बैठक डाकेको छ र आगामी 23 गतेको बैठक जुन संसदीय प्रतिनिधि सभाको बैठक बस्दैछ त्यसमा अनिवार्य रूपमा सहभागी हुनको लागि आफ्ना सांसदहरूलाई उपत्यकामै रहन पनि आग्रह गरेको छ नेपाली कङ्ग्रेसले। त्यसै गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादसँगै यसको विवादले जुन प्रतिनिधि सभा विघटनसम्मको रूप लिएको थियो र यसले राजनीतिक सँगसँगै कानुनी सङ्कट उत्पन्न गरेको थियो र यसपश्चात सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेसँगै राजनीतिक अन्यलता पनि कायमै छ र अब होस्ने भनिएको फागुन 23 गते जुन प्रतिनिधि सभाको बैठक छ यसमा नेकपाकै भित्र नेकपा पार्टीभित्रबाटै अविश्वासको प्रस्ताव पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल नेकपाले ल्याउने तयारी भएको त्यो सो खालको सूचनाहरू हामीले प्राप्त गरिरहेका छौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफू अविश्वासको प्रस्ताव फेस गर्न तयार रहेको बताउँदै आउनुभएको छ। यही सन्दर्भमा आज फागुन 19 गते बुधबार भने प्रतिनिधि सभाका सांसद र राष्ट्रिय सभाका सांसदहरूले कोरोना विरुद्धको खोप लगाएका छन् र यसै क्रममा जुन कोरोना विरुद्धको खोप यसले स्वास्थ्यलाई कुनै पनि हानि नगरेको र यसले कोरोना विरुद्ध एउटा सुरक्षित हुनको लागि कोरोना विरुद्धको खोपले चाहिँ एउटा सहयोग गर्ने गरेको उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। पहिलो कुरा त के हो भने राजनैतिक संक्रमण के हुन्छ भन्ने जो चिन्ता सर्वत्र व्याप्त थियो नेपाली जनतामा त्यो सर्वोच्च अदालतको फैसलाले संविधान सिस्टम लोकतन्त्रको विजय भयो र अब चाहिँ राजनीति पनि ट्र्याकमा जान्छ भन्ने कुराको पहिलो सुनिश्चितता सर्वोच्च अदालतको फैसलाले गर्यो। यो ठुलो कुरा हो। निरङ्कुशतामाथि स्वेच्छाचारितामाथि अहङ्कार र दम्भमाथि न्याय स्वतन्त्रता र लोकतन्त्रको जित भयो। अर्को कुरा तपाईँले सोध्नुभएको यो चाहिँ होइन, अर्को हो, मैले बुझेको छु। अर्को 23 गते फर्किनु सब क्लियर हुन्छ। आवश्यक न्यूनतम समय त लाग्छ हाम्रो संविधान ऐन कानुनको व्यवस्था अनुसार प्रक्रियामा जाँदा लाग्ने समय बाहेक अरू केही पनि लाग्छ। अब सबै राजनीतिक दलहरूको बिचमा चर्चा परिचर्चा छलफल भइराखेको छ। म त अझै पनि के भन्न चाहन्छु भने केपीजी अलिकति पनि जनताप्रति राष्ट्रप्रति मूल्य मान्यता लोकतन्त्रका सीमाहरूप्रति थोरै पनि संवेदनशील हुनुहुन्छ भने 23 गते अगाडि उहाँले राजीनामा दिएर एउटा नयाँ राजनीतिक निकासको निम्ति सहज गरिदिनुपर्छ भन्ने चाहन्छु। उहाँले त्यसो गर्नु भएन भने राजनीतिक दलहरू मिलेर उहाँलाई चाहिँ हाल्नु, उहाँबाट अब यो देश चल्दैन, चल्न पनि सक्दैन, चल्न दिन पनि सक्दैन। पार्टीको केन्द्रीय समिति 441 एकता गर्दा उहाँले 1501 अर्को बनाउनु भएको छ, 100 मान्छे लिएर
एक तिहाई मान्छे लिएर 1500 को केन्द्रीय समिति बनाएपछि फुटाउन त उहाँले फुटाइ नै सक्नु भएको छ। त्यसलाई मान्यता कसैले पनि दिन सक्ने स्थिति छैन। निर्वाचन आयोगले पनि यस्तो स्वेच्छाचारी अराजकतालाई मान्यता दिने कुरा छैन। त पार्टी उहाँले विभाजन गर्नुभएको छ, हामीले निर्वाचन आयोगमा दाबी प्रस्तुत गरेका छौँ, हामी नै आधिकारिक हो। हाम्रो दल सम्बन्धी ऐन र नेपाल कम्युनिस्ट पार्टीको पनि विधान अनुसार हामीले आधिकारिकता प्रमाणित गरियोस् हामीलाई भनेर दिएका छौँ। मलाई लाग्छ निर्वाचन आयोगले छिटै यसबारे फैसला, विडम्बना नै हो यो, निर्वाचन आयोगले देन एन्ड देयर यो निर्णय गरिदिनु पर्ने र स्थिति स्पष्ट गरिदिनु पर्थ्यो। हाम्रो तर्फबाट हामी त केपिजीको प्रतिपक्ष भइ नै सक्यौँ, उहाँको विरोधी भइ नै सक्यौँ, हामीले उहाँलाई कारवाही गरि नै सक्यौँ, उहाँलाई संसदीय दलको नेताबाट पनि हटाइसक्यौँ, पार्टी सदस्यबाट नै हटाइसक्यौँ, आधिकारिक ढङ्गले हटाइएको छ। तर यसलाई चाहिँ निर्वाचन आयोगले ढिलो गरेर अलिकति कन्फ्युजन बाँकी छ, मलाई लाग्छ छिटै यो कन्फ्युजन टुङ्गिनु, उहाँको त्यो चुनौतीको सामना गर्न हामी एकदम तयार छौँ। हामीले त के उहाँले गर्नु पनि गर्नु नगर्नु राष्ट्र जनता सबलाई रुवाउनु भयो नि उहाँले, त्यस कारण उहाँ हो दोषी, उहाँले छोडिदिने बित्तिकै पार्टी पनि विभाजन हुँदैन, पार्टी एकताबद्ध हुन्छ। क्या थियो मलाई आफैले लाग्दा त्यो खोप लगाएको मैले थाहै पाइनँ, कति बेला खोप्नुहुन्छ होला भनेको त भइसक्यो भन्नुभयो। त्यहाँ यो बडो सरल र त कसैले पनि कुनै खालको तनावमा रहनुपर्ने आवश्यकता छैन, सहज ढङ्गले हुन्छ भनेर म भन्न चाहन्छु पहिलो कुरा त। अब दोस्रो कुरा, कोभिड महामारीले विश्वव्यापी रूपमा जुन आतङ्क थियो मानव जातिमाथि, अब यो खोपको आविष्कार भइसकेपछि र यो प्रमाणित भइसकेपछि अब मानिसले फेरि एकचोटि खराब तत्त्वका विरुद्ध या विषाणुका जीवाणुका विरुद्ध विजय हासिल गरेको महसुस भएको छ मलाई। आफूले खोप लाउँदै गर्दा र अरू सबैले पनि खोप लगाएको हेर्दै गर्दा यो मानिसहरूको फेरि प्रकृतिमाथि विजयको एउटा नयाँ सिँढीमा मान्छे पुग्यो भने जस्तो अनुभूति भएको छ। र म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बिना हिचकिचाहट सहज ढङ्गले यो खोपको प्रयोग गर्न र स्वस्थ रहन म विशेष रूपले अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सबैको दीर्घायु र सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी राजनीतिक कर्मीहरू र भएका व्यक्तिहरूले पनि खोप लगाउनुपर्छ भन्ने हिसाबले आज हामीले खोप लगाएका, र म के भन्न चाहन्छु भने यो कुनै शारीरिक पीडा हुने खालको छैन, सहज ढङ्गको छ र यो वैज्ञानिक रूपले प्रमाणित भइसकेको कुरा भएको हुनाले सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई निसङ्कोच रूपमा खोप लगाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो खोप नै रोग निरोधक खोप नै हो, जीवाणुहरूबाट हुन सक्ने सबै खाले सङ्क्रमण रोक्ने खोप भएको हुनाले र विज्ञानले पनि प्रमाणित गरिसकेको हुनाले म देशका सबै बुवा आमाहरूलाई वृद्ध वृद्धाहरूलाई दीर्घजीवी बन्नको निम्ति धेरै समय बाँच्नको निम्ति नै यो खोपले मद्दत गर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई पनि बिना हिचकिचाहट खोप लगाउन, यदि डक्टरहरूले नै या मेडिकल साइन्सले नै रोक्नुपर्छ भनेको बाहेक अरू कसैले पनि यसमा कुनै खालको शङ्का लिनुपर्ने स्थिति छैन भनेर म आफ्नो विचार व्यक्त गर्न चाहन्छु। हजुर, सबै सदस्यले लगाउँछन्। अब एउटै समस्या मेरो म्याडमको, उनको स्वास्थ्य स्थिति पार्किन्सनको समस्या हो, अब डक्टरहरूले त्यसमा पनि लगाउँदा केही फरक पर्दैन भनेको हुनाले हाम्रो परिवारका सबै सदस्यले लगाउँछ। अब पक्कै पनि यो विश्वव्यापी महामारी भएको हुनाले हाम्रो देशमा मात्रै होइन संसारभरिको मानव जातिले नै एउटा ठुलो सन्त्रास पीडा क्षति बिहोर्न पऱ्यो, यो निकै नै ठुलो क्षतिको रूपमा रह्यो। विगतका अनुभवहरू छन्, कहिले कुनै चाहिँ के अरे प्रदेशमा, कहिले कुनै देशमा या कुनै भेगमा हुने गर्थ्यो, यो चाहिँ विश्वभरि नै फैलियो, त्यस कारण विश्वव्यापी सन्त्रास यो महामारीका कारणले पैदा भयो र हामी यहाँ पनि यसको रोकथामको निम्ति, नियन्त्रणको निम्ति र उपचारको निम्ति सुरुदेखि नै राज्यको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट, नागरिक समाजको तर्फबाट,
सबै सम्बन्धित निकायहरूको तर्फबाट व्यवस्थित रूपले जानुपर्छ त हामीले भन्यौँ। अझ मैले पार्टीको एउटा अध्यक्षको हैसियतले यो महामारी देखिने बित्तिकै यसका विरुद्ध लड्नको निम्ति सरकारको नेतृत्वमा सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र माथिदेखि तलसम्म गाउँपालिका वडा स्तरसम्म पनि एउटा संरचना खडा गरेर सबै मिलेर लड्नुपर्छ। यो राज्यले र सरकारले, प्रधानमन्त्रीले या मन्त्रीले मात्रै लडेर लडिने लडाइँ होइन भनेको थिएँ, तर दुर्भाग्य हाम्रो प्रधानमन्त्री नै त्यस्तो पर्नुभयो। मैले त्यो सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले पुरै नेपाली जनतालाई लिएर योसँग लड्न गरेको अपिललाई पनि उहाँले व्यङ्ग गर्नुभयो, उडाउनु भयो, र मैले त्यति बेला दुःख पनि व्यक्त गरेँ। तैपनि यहाँसम्म आइपुग्दा फेरि नेपाली जनताले आफैले पनि धेरै बलहरू गरिए, राज्यले गर्नुपर्ने न्यूनतम केही पनि गरेन त म भन्दिनँ, तर जति गर्नुपर्ने सुरुको चरणमा त्यस्तो भएन। अब अहिलेसम्म आइपुग्दा त अब खोप आइसकेको हुनाले खालको व्यवस्थापनतिर अब गएकै छ। जुन क्षति हाम्रो आर्थिक रूपले भयो, राजनीतिक रूपले भयो, मनोवैज्ञानिक रूपले नेपाली जनताको मनमा जो पीडा भयो, यसको क्षतिपूर्ति गर्न त केही समय लाग्छ। हामी सबैले मिलेर केही समय मेहनतै गर्नुपर्छ। अब सबैले यसमा सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ माथिदेखि तलसम्म, र आम जनतालाई सचेत पनि गराउनुपर्छ, कोही नछुटुन् भन्नेतिर हामी सबैको ध्यान हुनुपर्छ। मैले एउटा राजनीतिक कर्मीको हैसियतले आम जनतालाई यही अपिल गर्न चाहन्छु, यो हामी सबैको निम्ति एउटा राम्रो अवसर पनि हो, यसको सदुपयोग गर्नु पर्यो, खोप लगाउनु पर्यो, र आफू र आफ्नो परिवारका सबै सदस्यहरूलाई स्वस्थ रहन र दीर्घ जीवनको निम्ति पहल लिन पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। अब यो खोप पहिलो खोप होइन, मैले यस्ता खोपहरू, भ्याक्सिनहरू लिँदै आएको छु, चाहे निमोनियाको खोप होस्, चाहे इन्फ्लुएन्जाको खोप होस्, लगाउँदै पनि आएको र धेरै पटक अस्पतालमा भर्ना भएको हुनाले यो शरीरमा सबै ठाउँमा घोसेको घोसेकै गरेको हुनाले मलाई त केही पनि फिलै पनि भएन, र केही त्यो घोचिएको पनि फिल हुनु हुन्छ, सामान्य छ जस्तो हुन्छ होला, र त्यो पनि अब त्यति हुँदो रहेनछ। मान्छेले आत्तिनु केही पनि पर्दैन, जहाँसम्म शरीरलाई पर्ने असरको कुरा हो, त्यो आधी घन्टा रेस्ट गर्नुपर्छ भनिएको छ। अब रेस्ट गर्दाखेरि त्यसको केही रियाक्सन, केही शरीरमा केही देखियो भने नो डाउट साह्रो छँदै हुन्छ भनिहाल्नु होला, त्यसको अनुभवको कुरा म आधी घन्टा भन्नु होला। तर संसारभरिको सबै अनुभवलाई हेर्ने हो भने, र मेरै घर परिवारले पनि डाक्टरहरू छन्, उनीहरूले लिएको खोप, मेरा बहिनीहरू अहिले लिएको खोपहरूको कुरा छोरीहरू लिएको सुन्दाखेरि आत्तिनुपर्ने केही पनि अवस्था छैन। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल नेकपाले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेसँगै प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गर्दै आएका छन्, र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाले नै अहिलेको जुन नेकपाको विवाद र देशमा उत्पन्न राजनीतिक सङ्कटलाई निकास दिने बताउँदै आएका छन्। त्यसो त नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी जुन फागुन 23 गते प्रतिनिधि सभा संसद बैठक बस्दैछ, सो अगावै राजीनामा दिए अझ यसले छिट्टै, यस सन्दर्भले यो जुन सङ्कट छ यसले छिट्टै निकास पाउने बताएका छन्। र जुन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस छ, आगामी सत्ता समीकरण र आगामी सरकार निर्माणको विषय पनि छ, यसमा नेकपाको जुन आधिकारिकताले टुङ्गो नपाएसम्म नेपाली काङ्ग्रेस लगायत अन्य प्रतिपक्षी दल पनि नेकपा समीकरणमा नजाने त्यो खालको निर्णय, त्यो खालको चर्चा अहिले भइरहेको छ। यो अवस्थामा आज भने प्रतिनिधि सभाका सांसद, त्यसै गरी राष्ट्रिय सभाका सांसदहरूले कोरोना विरुद्धको खोप लगाएका छन्, र त्यसो त आगामी फागुन 23 गते प्रतिनिधि सभा संसदको बैठक बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी फागुन 23 गते अपराह्न 4 बजे सो बैठकको आह्वान गर्नुभएको थियो। र खोप प्रभावकारिताको बारेमा अहिलेसम्म अन्तर्राष्ट्रिय जुन अध्ययनबाट जे प्रतिवेदन आएको छ त्यसमा विश्वास गर्नु पर्यो,
र त्यसमा कुनै प्रिकाउसनका पक्षहरू सम्बन्धी प्रिकाउसन पनि लिनु पर्यो भनेपछि पहिल्यै सतर्क हुनुपर्ने सजग हुनुपर्ने कुनै पक्ष समेतमा ख्याल गर्नु पर्यो र यो भ्याक्सिन लिइसकेपछि पनि अब केही लक्षण देखा पर्न सक्छन् भन्ने कुरा सुन्नमा आएको छ ज्वरोको लक्षण शरीर दुख्ने लक्षण कसैलाई अलिक बढी कसैलाई कम जस्तै मेरै परिवारमा पनि त्यही अब छोरीलाई खासै धेरै परेन ज्वाइँलाई एक दुई दिन पऱ्यो अब त्यस्तो हुँदो रहेछ त्यस्ता कुराहरू आत्तिनु पर्ने केही आवश्यकता छैन तपाईँ पत्रकार साथीहरू पनि लिइसक्नु भएको छ भने त्यही अनुभव सुनाउनु होला लिनुभएको छैन आत्तिएर डराएर भने दिइहाल्नु होला अप्ठ्यारो मान्नु पर्दैन र को प्रभावकारिताको बारेमा अहिलेसम्म अन्तर्राष्ट्रिय जुन अध्ययनबाट जे प्रतिवेदन आएको छ त्यसमा विश्वास गर्नु पऱ्यो र त्यसमा कुनै प्रिकाउसनका पक्षहरू सम्बन्धी प्रिकाउसन पनि लिनु पर्यो भनेपछि पहिल्यै सतर्क हुनुपर्ने सजग हुनुपर्ने कुनै पक्ष समेतमा ख्याल गर्नु पर्यो र यो भ्याक्सिन लिइसकेपछि पनि अब केही लक्षण देखा पर्न सक्छन् भन्ने कुरा सुन्नमा आएको छ ज्वरोको लक्षण शरीर दुख्ने लक्षण कसैलाई अलिक बढी कसैलाई कम जस्तै मेरै परिवारमा पनि त्यही अब छोरीलाई खासै धेरै परेन ज्वाइँलाई एक दुई दिन पऱ्यो अब त्यस्तो हुँदो रहेछ त्यस्ता कुराहरू आत्तिनु पर्ने केही आवश्यकता छैन तपाईँ पत्रकार साथीहरू पनि लिइसक्नु भएको छ भने त्यही अनुभव सुनाउनु होला लिनुभएको छैन आत्तिएर डराएर भने दिइहाल्नु होला एउटा चाहिँ निकै ठुलो रोग क्यान्सरैको रूपमा आउने खतरा थियो तर सर्वोच्च अदालतले भ्याक्सिनको प्रयोग गरेको हुनाले अब त्यो खतराबाट देश जोगियो संविधान जोगियो र त्यसले एउटा बाटो देखायो लोकतन्त्र पनि खतरामा थियो संविधान पनि खतरामा थियो त्यो दुईटै संविधान त अझै मृत अवस्थामा पुगेको थियो त्यो बिउ दियो त्यस हुनाले एउटा भ्याक्सिनको प्रयोग भइसकेको छ अब अरू पनि ठाउँहरूबाट भ्याक्सिनको प्रयोग होला यसैले गर्दाखेरि यो रोग फैलाउनेहरू का प्रवृत्तिलाई त्यसले एउटा खबरदारी गर्ला भन्ने आशा गरौँ राजनीतिक कुराहरूमा पनि त्यसको समाधान संसदले निकाल्नेछ राजनीतिक दलहरूले निकाल्नेछ र अन्तमा सत्यको न्यायको जनताको लोकतन्त्रको ध्येय जुन पहिले दर्ता गराएको विश्वासको प्रस्तावको लिगल भ्याल्यु के छ भन्ने कुराको बारेमा हामीले अध्ययन गर्नु बाँकी छ किन सर्वोच्च अदालतको फैसला आउनुभन्दा पहिलेको त्यो कुरा हो यस सन्दर्भमा पनि हामी सभामुखज्यूले बोलाउनु होला छलफल गरौँला त्यसको लिगल पक्ष के छ किन कानुनी पक्षमा त जानै पर्ने हुन्छ हामी यसै भन्न सक्दैनौँ त्यसको कुनै अब भनौँ त्यसको सन्दर्भ सकिएको छ भने या शून्य अवस्थामा पुगेको छ भने नयाँ प्रक्रिया अगाडि बढ्ला नयाँ प्रक्रिया त अगाडि बढाउनै पर्छ किनभने हामीले आन्दोलनमा प्रतिगमन विरोधी सङ्घर्षमा उत्रिएका सबै दलहरूलाई आह्वान गरेका छौँ आउनुहोस् हातेमाले गरौँ हातेमालो गरौँ र सँगसँगै हामी यो अविश्वासको प्रस्तावमा पनि जाउँ मुलुक सञ्चालन गर्ने काममा पनि जाउँ विगतका जति पनि कमजोरीहरू भएका छन् देखा परेका गलत चिजहरू देखा परेका छन् ती केपी ओलीको नेतृत्वको सरकारबाट भएको छ त्यसलाई सुधारेर सच्याएर जनता र राष्ट्रको निम्ति हामी समाजवादको निम्ति परिवर्तनको निम्ति राम्रो काम गरेर जनताको मनमा विश्वास जिताउँ भनेर हामीले अरू राजनीतिक दलहरूलाई पनि भनिरहेका छौँ आग्रह गरिरहेका छौँ छलफल चलिरहेको छ उहाँलाई हामीले पार्टी सदस्यबाट निकालिसकेको हुनाले आजको बैठकमा आउनुहोस् भन्न पनि हामीलाई गाह्रो तर पनि उहाँले इच्छा राख्नुहुन्छ भने उहाँलाई अब्जर्भरको रूपमा आज हामी राख्न सक्छौँ छलफल गरौँला है मेरो विचार त अब्जर्भरमा राखिदिउँ है तपाईँ पनि पोजिटिभ नै हुनुहोला हामी छलफल गरौँला अब्जर्भरको राखौँ माफी माग्नुहुन्छ लेख्नुहुन्छ भने अरूमा पनि विचार गरौँला यहाँ पहिले आउनुहोस् केन्द्रीय कमिटीको बैठकमा अरूलाई पठाइदिनुहोस् उहाँको नजिक भएका साथीहरूलाई पठाइदिनुहोस् अनि त्यसपछि के गर्नुपर्ने हुन्छ ती सबै कुरा बारेमा छलफल विकासको निकाल्ने अहिले व्यक्ति भनेको उहाँ आफै उहाँले तुरुन्तै राजीनामा दिनु निकास निस्किहाल्यो यो देशलाई टेन्सन पनि भएन सांसदहरूलाई टेन्सन पनि भएन प्रतिनिधि सभालाई टेन्सन पनि भएन मुलुकलाई टेन्सन पनि भएन त्यसो हुनाले उहाँलाई त्यो कसरी हुन्छ त्यो बाटोमा अघि बढ्नको लागि हामी सबै अभिप्रेरित गरौँ उहाँलाई म उकास्ने शब्द प्रयोग गर्दिनँ उहाँलाई उत्साहित गरौँ मात्रै म भन्छु उहाँको त नेचरै त्यही हो उहाँले पहिले सर्वोच्चबाट मै जित्छु पनि भन्नुभएकै थियो अब प्रतिनिधि सभाको पुनस्थापना हुँदैन भनेर उहाँका मन्त्रीका एकदम उत्तेजक भाषणहरू पनि सुन्नुभएकै होला
लाग्दछ त्यो सबै भविष्यवाणी उहाँहरू नै गर्न सक्नुहुन्छ। उहाँले भने बमोजिम नै देश अगाडि बढ्छ, घटनाक्रम अगाडि बढ्छ भन्ने लागिरहेको थियो। हुँदाहुँदा विराटनगरमा गएर उहाँले यदि पत्नी सभा पुग्न स्थापना भयो भने आन्दोलन गर्छु पनि भन्नुभएको थियो। अहिले आन्दोलन गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ मैले बुझ्न बाँकी छ। पत्रिका पनि यसबिचमा पढ्न पाएको छैन, आन्दोलन भइरहेछ कि यो देशमा थाहा छैन। अनि त्यो सबै अवस्थामा उहाँ के बोल्नुहुन्छ भन्ने कुरा प्रमुख होइन, उहाँ जे पनि बोल्न सक्नुहुँदो रहेछ। उहाँका बोलीमा कुनै सत्य तथ्यको आधारमा बोलेको कुरा पाइँदैन, सिधा कुरा छ। यत्रो प्रतिगमनको काम गर्ने मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनु भनेको त यो देशको पनि दुर्भाग्य हुन्छ, लोकतन्त्रको दुर्भाग्य हुन्छ, र लोकतन्त्रको यो हँसी मजाक मात्रै हुन्छ, यो सबैको निम्ति लज्जाको विषय पनि। उहाँहरूलाई एउटा भ्रम के छ भन्दाखेरि यो पार्टी फुटेको छैन भनेर। अब कानुनी रूपमा फुट्नको लागि हामीले कानुन बनाएर आफ्नो हातले सही गरेर लिने कुरो भएन, नभए हामी यही सर्टिफिकेट बनाइहाल्थ्यौँ ल। होइन भने हाम्रो पार्टीले निर्वाचन आयोगमा दावा पेस गरिसकेको छ र यही पार्टी आधिकारिक पार्टी हो। केपी ओलीको लाई पार्टीबाट निष्कासन गरिसकेको छ र त्यो अब त्यो निष्कासन गरिसकेका अरू व्यक्तिको निम्ति ढोका बन्द गरेका छैनौँ। अब त्यस्ता अनुचित काम गर्नेहरूलाई त पार्टीले कारवाही गर्छ नै, यस अर्थमा उहाँहरूको सानो चोइटो देखिन्छ। 25% पनि कम मानिसहरू छन्, अब 113 कतिजनाको सङ्ख्यामा छ। अब हामी चाहिँ झन्डै 2/3 बढी 70% सङ्ख्यामा छौँ। यो कसैलाई विश्वास भएको छैन भने प्रत्येक व्यक्तिको जाँच गरौँ, अनि त्यसपछि कसँग बहुमत छ र पार्टीको विधानले के भन्छ त्यसको आधारमा फैसला गरिदिउँ। हामीले त भनिसकेका छौँ कि हाम्रो पार्टी जसको नेतृत्व मैले र अरू प्रसन्नले गरिरहेका छौँ त्यो नै आधिकारिक पार्टी हो, विधान बमोजिम, र बहुमत जहाँ हुन्छ पार्टी त्यहीँ हुन्छ। अरू व्यक्तिले पार्टीको बहुमतको निर्णय मान्नुपर्छ। केपी ओलीजीले पार्टीको निर्णय मान्छौँ, विगतमा मबाट गल्ती भयो भन्नुहुन्छ भने हामी सोचौँला, विचार गरौँला सुनाले। तर उहाँ अलग्गै गुट बनाएर चल्न जान चाहनुहुन्छ भने उहाँ चल्न सक्नुहुन्छ, उहाँलाई हामी रोक्नेवाला छैनौँ। जे नामको पार्टी उहाँलाई इच्छा लागेको छ त्यो नामको पार्टी खोले पनि भयो, जसलाई जसलाई लान मन छ लगे पनि भयो, 10,000 केन्द्रीय कमिटी बनाए पनि भयो, 20,000 केन्द्रीय कमिटी बनाए पनि भयो, हामीलाई कुनै गुनासो हुने छैन। उहाँ त जहिले पनि झुठो दावी गर्न त उहाँसँग कसैले सक्दैन। उहाँसँग यतिकै उहाँलाई झुठको पुलिन्दा भनेको होइन मैले, झुटको पोको त्यतिकै भनेको होइन मैले। उहाँ झुटो बोल्न माहिर हुनुहुन्छ, मान्छेलाई चाहिँ छक्क्याउन एकदम अत्यन्तै कुशल के भन्ने कुशल फेरि पोजिटिभ शब्द भयो हुनुहुन्छ। एकै दिनमा तिनजनालाई अध्यक्ष र प्रधानमन्त्री दिएको पनि उहाँले नै हो। 11 वामदेवजीलाई दिएको हो, 1 मलाई दिएको हो, 4 प्रचण्डजीलाई दिएको हो। त्यसरी उहाँ कस्तो मान्छे हो भन्ने कुराको बारेमा कसैलाई भ्रम छ भने भ्रम राखिराख्नुहोस्। सत्य के हो भने उहाँ बेठिक बाटोमा हिँड्नुहुन्छ, बेठिक कुरा गर्नुहुन्छ, गलत कुरा मात्रै गर्नुहुन्छ, सत्य होइन, मान्छेलाई भ्रमित पार्ने काम मात्रै। संवैधानिक हैसियतको प्रयोग गरेर कानुन बमोजिम निष्पक्ष ढङ्गबाट निर्णय गर्नुपर्दछ। आजसम्म राजनीतिक दलहरूको जस्तै विवादको टुङ्गो लाग्दै आएको छ, यस्ता विवाद अनेक अनुभवहरू छन्। पूर्व निर्वाचन आयुक्त प्रमुख निर्वाचन आयुक्तजीहरूले यसबारेमा धेरै लेखी पनि सक्नुभएको छ, बोलिसक्नु भएको छ, सुझाव विचार दिइसक्नु भएको छ। ती सबै अनुभवहरूको आधारमा नै गर्ने हो, विगतको अनुभवको आधारमा, कानुनको प्रावधानको आधारमा गर्ने हो, र राजनीतिक दलको विवादलाई पन्छाएर हुन सक्दै सक्दैन। दुनियाँले देखिरहेको छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद छ, विवादको एउटा पक्ष भनेर केपी ओलीलाई ठानिएको छ, र विवादको अर्को पक्ष भनेको चाहिँ नै माधव नेपाल प्रचण्ड समूहलाई मानिएको छ, पक्षलाई मानिएछ। हामी समूह होइनौँ, तर यो पक्षलाई मानिएको छ, त्यो पक्षलाई मानिएको छ भने कुन हो आधिकारिक पक्ष टुङ्गो लगाइदिनु सकिन्। यस्ता कुरामा ढिला गर्नु हुँदैन, यो काम निर्वाचन आयोगले छिटो गर्नुपर्छ। कुनै दबाब, कुनै धम्की, कुनै किसिमको त्रासमा पर्नु जरुरी छैन। उहाँले चाहिँ कुन ढङ्गले गर्नुहुन्छ भन्ने कुरामा दुनियाँको आँखा त्यता केन्द्रित छ। अब हामी पनि आशा गर्छौँ कि निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गका हाम्रा अत्यन्तै सम्मानित व्यक्तिहरूबाट राम्रो फैसला, सही फैसला, न्यायोचित फैसला हुनेछ। सबभन्दा पहिला त तपाईँहरूको यो उत्साहपूर्ण सहभागिताका लागि धन्यवाद दिन्छु। तपाईँहरू साथी
उत्साहित देखा छु मैले माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण हामी उपस्थित मैले चाहिँ व्यवस्थित छ भन्ने नै सोचेको थिएँ मैले सोचेको भन्दा पनि बढी व्यवस्थित र खोप लाउँदाखेरि मैले अलिअलि थोरै चाहिँ अलि असहज हुन्छ कि भन्ने सोचेको थिएँ बिल्कुल असहज र त्यो चाहिँ मैले थाहै नपाइकन अब खोप लाउने बेला हुँदैछ भन्दै गर्दाखेरि खोप सिद्धिसक्छ त्यसकारण यो असाध्य सहज छ र म यहाँ प्रवेश गरेदेखि नै सिभिल हस्पिटलमा खास गरी यो खोपको एरियामा प्रवेश गरेदेखि नै सबै कुरा व्यवस्थित छ र मलाई खुसी लाग्यो खोप आएको कति एक महिना चाहन्छु धेरै अभ्यास भइसकेको मैले अनुभूति त यो चाहिँ अब सफल हुँदैछ र पूर्ण रूपमा सफल हुन्छ भन्ने मलाई विश्वास अब यसको असर प्रभावबारे त अब मैले भर्खर लाउँदैछु होइन त्यो मैले सबै कुरा भन्नु त हतारो होला तर मलाई खोप लगाइसकेपछि अहिले भएको अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ होइन यो वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्भक्क भएर सबैले लाए हुन्छ किनभने यो विज्ञानको कुरा हो विज्ञान अब भनौँ न हजारौँ लाखौँमा अलिअलि कहिलेकाहीँ त्यो हुने कुरा अर्को हुन्छ तर यो पूर्ण रूपमा सफल हुन्छ र वैज्ञानिक प्रयोगबाट सफल भएको हुनाले सम्पूर्ण नेपालीहरूले कुनै पनि चाहिँ रौँ बराबरको पनि हिचकिचाट नगरिकन लाउँदाखेरि फाइदा हुन्छ र हाम्रो व्यवस्थापन पनि त्यही अनुसार चुस्त दुरुस्त भएको मैले पाउँदा मलाई कुनै किसिमको केही फिलिङ छैन बरु के हो भने कोरोनालाई खोप लिएर पराजित गर्न सकिन्छ भन्ने विश्वास भएकोले गर्दा कोही पनि एकजना नेपालीलाई अब कोरोना लाग्ने वातावरण नबनोस् भन्नेतिर म सचेत गराउन चाहन्छु र सबैलाई चाहिँ खोप लिनको निम्ति तोकिएको समयमा आग्रह गर्दछु अहिले चुलिएको जुन विवाद छ त्यो अब न्यून हुँदै जान्छ सडकबाट संसदमा आएको छ वैधानिक प्रक्रियाबाट यसको निकास निक्लिन्छ र मलाई त के विश्वास छ भन्ने हो भने संसदभित्र अविश्वासको प्रस्ताव आउँदैन र नेकपा फुट्दैन जस्तो वामदेव कमरेडको एकता अभियान भनेको आफ्नो पोल्टोमा पद पार्नको निम्ति हो त्यसमा मेरो समर्थन छैन एकता आवश्यक हो निस्वार्थ भावनाले नेकपा फुटेको छैन जुन चिरा परेको छ त्यसलाई टाल्न लागेको छु र एक हुन्छ भन्ने विश्वास पनि लागेको छ मलाई विश्वास छ 77 सालभित्रै चाहिँ पार्टीको अहिलेको समस्या समाधान भएर एक भएर हामी अगाडि बढ्छौँ प्रतिनिधि सभा पुनर्स्थापनासँगै आगामी सरकार र सत्ता समीकरणको रणनीतिमा सबै राजनीतिक दलहरू जुटिरहेको अवस्थामा अहिले भने सांसदहरू विशेष गरी नेकपाका सांसदहरू एक खाले चाहिँ प्रतिस्पर्धाको कुन पक्षमा जाने भन्ने खालको एक खालको प्रतिस्पर्धा तानातान पनि देखिएको छ र यही तानातानमा हुँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफू अविश्वासको प्रस्ताव पेस गर्न तयार रहेको भन्दै चुनौती दिइरहेका छन् अर्का खेमाका नेकपालाई र त्यसो त आगामी यी विभिन्न राजनीतिक सङ्कटको बिचमा आगामी फागुन 23 गते प्रतिनिधि सभा संसदको बैठक बस्दैछ र अब भने आगामी राजनीतिक जुन बाटो छ कतातिर जान्छ भन्ने कुरा भने यही फागुन 23 गते बस्ने प्रतिनिधि सभाको बैठकपछि तय हुनेछ क्यामेरा पर्सन ध्रुव अधिकारीसहित म सपना थामीलाई आजको एबिसी विशेषबाट बिदा दिनुहोस् नमस्कार
लाग्ला।